imagecover.com। अहिले बझाङका गाउँगाउँका विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र स्थापना भएका छन्। यसको सहज पहुँचले खुलेर पढ्न र अध्यापन गर्न सजिलो भएको छ। सूचना केन्द्र स्थापना हुनुभन्दा पूर्व यस्तो खुलस्त होइन यौनको कुरा आउँदा लजाउने अवस्था थियो। जब विद्यालय हातामै सूचना केन्द्र स्थापना भयो त्यसपछि भने किशोर किशोरीसँगै शिक्षक शिक्षिकाहरूमा समेत परिवर्तन आएको छ। त्यति मात्र होइन, सूचना मैत्री केन्द्रमा ससाना बालबालिका बीच हुने झगडा पनि सूचना केन्द्रमा बसेर बालबालिकाहरू आफैले मिलापत्र गर्ने गरेका छन्। अहिले केन्द्रमा सेनेटरी प्याड समेत उपलब्ध हुने भएका कारण किशोरीहरूलाई थप सहज भएको भैरव माध्यमिक विद्यालय झोताकी छात्रा रविना धामीको अनुभव छ। भैरवमा एफिकबाट चाहिँ हामीले के जस्तो कि विशेष गरी भन्नुपर्दाखेरि किशोर र किशोरी साथीहरूलाई चाहिँ जस्तो महिनावारी भएकै बेला चाहिँ किशोरी साथीहरू घरमै बस्नुहुन्थ्यो, विद्यालय आउन एकदम कठिनाई थियो भने अहिले चाहिँ विद्यालय समयमै आउनुहुन्छ र यता सेन्चुरी प्याडको पनि व्यवस्था गरेको छ। सेन्चुरी प्याड प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ विद्यालय रोकिन्न। समाजमा हुने गरेका विसङ्गतिसँग लड्न थप उत्प्रेरणा मिल्नुका साथै यौन हिंसाका बारेमा पनि ज्ञान आर्जन गर्न सजिलो भएको कक्षा 10 अध्ययनरत सञ्जय ओलीको भनाइ छ। अहिले विद्यालयमा अध्ययनरत मात्र होइन, आसपासका महिलाहरू समेत सूचना केन्द्रमा पुगेर शिक्षा आर्जन गर्न थालेका छन्। यौन अवस्था भनेको के हो लगायतका अन्य कुराहरूको बारेमा जानकारी दिने चाहिँ हामीले पुस्तकहरू भेटेका छौँ। ती पुस्तकहरूबाट चाहिँ हामीले पढेर हामीले समाजमा रहेका विकृतिहरू मार्फत लड्नुपर्छ, हामीले समाजमा रहेका विकृतिहरूको उन्मूलनमा लाग्नुपर्छ। यदि हाममा त्यस्तो कुनै समस्या छ भने, यदि कसैको कस्तो मनाशय भएको मानिसले चाहिँ हिंसा गर्न सक्छ, कस्तो मनाशयमा चाहिँ हिंसा हुने गर्छ लगायतका सामाजिक समस्याहरू कसरी उन्मूलन हुन्छन् र ती उन्मूलनमा चाहिँ विद्यार्थीवर्गको के भूमिका हुन्छ भनेर चाहिँ हामी तत्काल रूपमा हामी युवाहरूले चाहिँ त्यसमा न्यूनीकरणमा लागिरहेको छ। सबै किशोर किशोरीहरू यहाँ आउन नमान्ने तर अहिले खुलेर त्यहाँ पुग्नुका साथै यसबाट फाइदा समेत लिइरहेका छन्। केन्द्रमा पुगेर विद्यार्थीहरूले आफ्नो उचाइ, तौल र अन्य स्वास्थ्य अवस्था समेत बुझ्ने गरेका छन्। तनाव व्यवस्थापन गर्ने र यसैबाट विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको फोकल शिक्षक खगेन्द्रनाथ वियोगीको भनाइ छ। किशोरीहरूको हकमा भन्दा उनीहरूले सेनेटरी प्याड युज गर्नेदेखि लिएर यसपछि औषधि, सामान्यतया अब यो फर्स्ट एडको सामग्रीहरूलाई युज गर्ने, त्यसपछि आफ्नो हाइट वेट नाप्नेदेखि लिएर अनि अवेरनेसका प्रोग्रामहरू सञ्चालन गर्ने, सानो किसिमको कुनै किसिमको मनमुटाव भयो भने विद्यार्थीमा कहिलेकाहीँ अब यो तनावका कुराहरू हुन्छन्, तनाव व्यवस्थापन गर्ने र कहिलेकाहीँ त्यस्तो किसिमको कुनै किसिमको घटना पर्यो, कसैलाई केही समस्या पर्यो भनेर यही एफिकभित्र आएर उनीहरूले सामान्यतया आपसमा छलफल गरेर समस्याको समाधान गर्ने, त्यो नसकियो भने त्यसपछि फोकल टिचर हुँदै अब हामी विद्यालय प्रशासनसँग जाने काम गर्छौँ। र युएनएपीएको आर्थिक सहयोगमा फाया नेपाल कैलालीको समन्वयमा बझाङका 26 विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र स्थापना भएका छन्। किशोर किशोरी मैत्री सूचना केन्द्र मावि तहका सबै विद्यालयहरूमा सञ्चालन गर्न जरुरी छ, जसका कारणले किशोर किशोरीलाई यौन शिक्षाका बारेमा ज्ञान लिन सहज हुने देखिन्छ। यसका लागि स्थानीय, प्रदेश तथा संघीय सरकारको ध्यान जान जरुरी छ। इमेज न्यूजका लागि बझाङबाट डीबी विष्टको रिपोर्ट। For more news and updates, subscribe, like and follow.